पुष्पकमल दाहाल सरकारको नेतृत्वमा भएका धेरै निर्णयमध्ये दुई हजार चौहत्तर जेठ आठमा भलिबललाई राष्ट्रिय खेलको मान्यता दिने निर्णय पनि एक हो नेपाल भलिबल सङ्घको लामो कसरत र पछिल्लो समय देशमा देखिएको लोकप्रियताले भलिबल राष्ट्रिय खेलको रूपमा स्थापित भइसकेको छ भलिबलले राष्ट्रिय खेलको मान्यता पाए पनि अहिलेसम्म बामी सर्ने बाहेक केही उपलब्धि देखिएको छैन भलिबल खेलका लागि अन्तर्राष्ट्रिय स्तरको आफ्नै सुविधा सम्पन्न खेल मैदान आवश्यक छ तर नेपाल भलिबल सङ्घले अहिलेसम्म जग्गा खोज्ने बाहेक केही काम गर्न सकेको छैन नेपाल भलिबल संघका महासचिव जितेन्द्र बहादुर चन्दले जग्गा खोज्ने काम भइरहेको बताउनु भएको छ नेपालको राष्ट्रिय खेल भलिबलको अन्तर्राष्ट्रिय स्तरको चाहिँ बनाएर एउटा चाहिँ ग्रास रुट लेभलको भलिबलदेखि लिएर चाहिँ एज ग्रुपका भलिबलदेखि लिएर चाहिँ सिनियर लेभल

अन्य देशले भलिबलमा उल्लेख्य प्रगति गरे तयारी फितोलो देखिनुको कारण भलिबलका लागि सामान्य पूर्वाधारमा खेल्नुपर्ने बाध्यता पनि हो साँगुरा पूर्वाधारलाई अधिकतम प्रयोग गर्दै आएको महिला टोलीलाई अब अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न पूर्वाधार अपुग्छ सरकारले राष्ट्रिय खेल घोषणा गरे पनि भलिबललाई सोही नजरमा नहेरेको पक्कै हो बारम्बार नेपाल भलिबल सङ्घले छुट्टै भलिबल कोर्ट बनाउनका लागि पहल गरे पनि अहिलेसम्म स्थल अभावमा भोतारिनु परेको छ उज्जवल भविष्य देखिएको भलिबल खेलको पूर्वाधार विकास र प्रशिक्षणलाई सरकारले समयमा ध्यान दिन सके नेपालले पनि अन्तर्राष्ट्रिय स्तरमा राम्रै स्थान ओगर्न सक्नेछ माउन्टेन टेलिभिजन खेलकुद ब्युरो काठमाडौँ